लगाइदेऊ त लगाइदेऊ मैले नातिलाई अरू छोरा भएपछि आउँदैनन् अब दुईटा मामाहरूले आएपछि भान्जाको पालो मेरो माइलो आइरहेछ सधैँ लौकै गरी चापाउँदै मानिन्छ दुधो धनी विद्यानी विवेक केटेर नारायणी राधा देवता दाहिना हुन् नौकर दाहिना हुन् पशु नाचमा बस्छन् पर्दा सरस्वती कटका डाँडा बस्छन् अब अब सबको बिहा गरे यतातिर गरे जस्तो उसँग फल्न आयो बढी राम्रो कुल घरान बिहा होस् मेरो भलानी भए पढे अनुसार तिम्रो पढे बुद्धि अनुसारको पढो राम्रो कुल घरान भेला परोस् तिम्रो मनले चिताएको सम्पूर्ण होस् ओ फलानु कस्तो भाग्य खाए पनि नाम चलोस् दुर्नाम चलोस् तिमीहरूले आश गरेर आउनेलाई पुरा गरिदिन पाए कसैले हात थाप्नु नपरोस् सम्पूर्ण आशा जति पुगोस् दुईटा छोरा कसैलाई आशामा हिँड्नु नपरोस् आफूले दिएर खान पुगोस् तर जे चिता छ त्यही पुगोस् भने जस्तो भएर फलाना छोरो भनेर नाम चलोस् दुर्नाम नचलोस् छोराछोरी भइसकेर यो छोराको भने बिहे नै गरे छैन छैन यसको बिहे नै नगरे छोराछोरीको के छोराछोरी भने अब बिहे होस् नै गरे छैन त भयो नि हाम्रा छोराले अजात ल्याउने बुद्धि चाहिँ नलाओस् मेरा भइजा अरे जातको हेरेर भनौँ जस्तो गरी बिहारेर घरदम भएर बसेको देखेर खान पाइयोस् हे परमेश्वर नौदुला भवानी जस्तो पायो त्यो थाङ्ना त्यहाँ टिप्ने बुद्धि नलाओस् बरु गरिबकै छोरी भयो नि जातको त हेरेर बुद्धि लाओस् त्यस्तो हाइफाइले हुन्छ नि त त्यस्तो नहोस् हुने कुटुम्बमा भनेको कुरो हेरेर गरेर सही राम्रो हुन्छ इज्जत भनेको कुरो पाइँदैन अर्थ भने त्यस्तै हो जस्ता पाओस् त्यही थाङ्ना बटुलेसी अरे गाह्रो पर्छ मेरा छोरा भइजालाई राम्रो त छ अब काकीले गर्नु ल बस न बस बस तिमीलाई लाँदैछु हाम्रो नातिलाई कान्छी छोरीको छोरो